सुधरा के साँचे ने राति में से के कौन? अरे हजुर विश्राम गर्नुहोस्। राति को 3 बजे सकेको छ। सुधरा जीवन में विश्राम छैन। अब यो दिनमा दासी के उत्तर दियोस्? म कहिले चोटि भनि सकेको छु सुधरा आफूले तिमी दासी न भन्दै गर। क्षमा पाउँदै साझातिर भविष्यतिर जाँदाखेरि मैले एउटा वृद्ध व्यक्तिलाई देखेँ र छन्नले भने वृद्ध हुनु अनिवार्य छ। तबदेखि म सोच्दैछु कि वृद्ध अवस्थालाई कसरी मिटाउँ। देव अपराध क्षमा होस्। घट्ने बढ्ने उत्पत्ति विनाश जन्म मरण क्रिया नै संसारमा निर्भर छ। त्यसको अघि किन शोक र चिन्तन देव? उचित भन्दैछौ यस। किन रुक्नु भयो आर्य? अनि यशोधरा भन्नुहोस् नाथ। म सोच्दैछु यशोधरा। हजुर सोच्दै पनि गर्नुहुन्छ? के सोच्नुहुन्छ नि? म सोच्दैछु यशोधरा कि तिमी पनि वृद्ध हुन्छौ। तिम्रो यो सुन्दर कपालहरू सेता हुन्छन्, तिम्रो यो अनुहार पनि सुक्ने छ। कपिलवस्तुको राजगुहारी जरा अवस्थादेखि डराउँदैनन् राजकुमार। जुन असम्भव नै छैन त्यसको लागि किन डराउनु? तर त्यो पनि के जीवन जसमा जरा अवस्था होस्? क्षमा होस् देव, जीवनमै जरा आउँछ। शिशुकाल यौवनकाल र जरा अवस्था काल गतिका विराम चिन्ह हुन्। के हामी महाकालको गतिलाई रोक्न सक्दैनौ? देव रात धेरै बितिसक्यो, सुत्नुहोस्। तिमी जाऊ यशोधरा। देव हजुरले भोजन पनि गर्नुभएको छैन? भोजन राख्दा राख्दा चिसो भइसक्यो। देवी तिमी एक दिन पनि मेरो कुरा मानेनौ। त्यो वृद्ध रोटीको टुक्रा माग्दै थियो, त्यो रोई कराई रोटी रोटी भन्दै थियो। एउटा रोटीको टुक्रा देऊ, एउटा रोटीको टुक्रा देऊ, उसको स्वर अहिले पनि मेरो कानमा गुन्ज्दैछ। मैले चन्नालाई भने कि राजकोषमा अनन्त धनराशि छ, यस वृद्धलाई केही दिलाइदिने। उसले भन्यो कि कोषमाथि राज परिषदको अधिकार छ। अनि मैले भने कि राज परिषद देशको जनतालाई भोकै मार्छ। यस्तो नभन्नुहोस् नाथ, यसको अधिकारको विषयमा प्रश्न उठाउनु ईश्वरले चुनौती दिए जस्तै हुन्छ। चन्दले पनि यही भने, यो नगर त्यो नगर, यो नभन त्यो नभन। त्यसपछि मैले भने मेरो हिराको हार नै देऊ यसलाई। त्यसपछि चन्दले भन्छन् कठोर राज्य आज्ञा छ कि हजुर बाहिरी व्यक्तिहरूसँग कुराकानी नगर्नुहोस्, न त अन्य कुनै व्यवहार नै। के म यस कारणले राजपुत्र हुँ कि सारा मान्छेहरू भोगले तर्पुन? तिमी नै भन। देव रात बित्न लागिसक्यो, अन्धकार जान लाग्यो, नयाँ उज्यालो आउने बेला भइसक्यो। देवी त्यो वृद्ध यस बेला कहाँ होला? हेर न बाहिर कति हिउँ पर्दैछ। यशोधरा भन, त्यो वृद्ध व्यक्तिको के अवस्था होला? उसको शरीरमा मात्र एउटा कपडा थियो, मात्र एउटा कपडा। थाहा छैन कहाँ त्यो भतारिँदै होला। मलाई थाहा छैन मलाई के भएछ। आजको यो रातिले मलाई के गर्माउँदैछ। यस्तो लाग्दैछ कहीँ टाढा कसैले मलाई बोलाउँदैछ। देव हजुरको अगाडि हात जोड चुचुम गरिदिनुहोस्। हे बोलाउने मान्छे, म आउँदैछु, म आउँछु जसरी भए, म जसरी भए पनि आउँछु। आफूलाई यति दुःख नदिनु आर्य, भगवान्को लागि चुप भइदिनु। के भयो तिम्रो कक्षमा यो हल्ला कस्तो? त्यो पनि यति बिहानै के भयो? यशोधरा सिद्धार्थ कुशल त छन्? मेरो छेउछाउमा थाहा छैन कति धेरै झुट्टा मान्छेहरू छन् जुन एक सिलाको खुसी हुन्छ। जब सबैजना बाहिर खेल्दै थिए तब मलाई बाहिर जाने अनुमति थिएन, मलाई किन बाहिर जान दिइन्थेन? जब म जन्मे मेरो आमा केवल 7 दिनमा बित्नुभयो। मेरो जन्मपछि कालदेव मुनिले सन्यासी भन्ने भविष्यवाणी गर्नुभयो। अनि म सन्यासी नहुन भनेर समस्त पिँढीको उपवास गराउनु भयो। किन होइन होइन पुत्र, त्यस्तो त्यस्तो केही छैन। जन्मलाई धिक्कार्दैछु, म आफ्नो जन्मलाई धिक्कार्दैछु। यति धेरै व्याकुल नहो, महाराजको पुत्र भएको कारण यस्तो गर्नु परेको हो। उनी कहिले पनि चाहेन कि तिमी सन्यासी बन। तर आमा आज मैले सत्यले बुझेछु, मानिसमा यति धेरै घमण्ड अहङ्कार हुन्छ।
सिद्धार्थको मन बहुत अशान्त थियो र उनको मन भमरा जस्तै भट्किरहेको थियो। राजा सुद्धोधनलाई यो थाहा भइसकेको थियो कि राजकुमार सिद्धार्थले न केवल वृद्ध तथा रोगी देखेका थिए, बरु उसले एक मृतक शरीर पनि देखेका थिए र त्यो मृत शरीर अरू कोही थिएन, उनको परम मित्र काल देवलको थियो। महाराजको कयौँ दिनहरू अत्यन्त पीडामा गुज्रियो। मन्त्रीहरू छुट्टै चिन्तित बनिरहेका थिए। यिनीहरू सबै मिलेर सिद्धार्थलाई चार दिवारभित्र कैद गर्न चाहन्थे, तर मनलाई कसरी बाँध्न सकिन्छ? बरु अरू सुरक्षाकर्मी को वृद्धि गरेर सुरक्षाकर्मीहरूको घेरालाई एक युजनसम्म विस्तार गरिदिए, तर राजकुमार सिद्धार्थ कुनै न कुनै बहाना बनाएर महलदेखि निस्कन्थे नै र साधु सन्यासीहरूसँग भेट गर्दथे। राहुलमै रमाइरहेको थियो।
प्रयासमा सिद्धार्थको मन संसारप्रति वैराग्यतर्फ अघि बढिरहेको थियो। रातमा यशोधरा सुतिरहेकी थिइन्, तर सिद्धार्थ वेशभर लिएर महलबाट बाहिर निस्कन्थे र त्यहाँका जनताहरूको अवस्थाको अवलोकन गर्ने गर्दथे। मानिसहरूलाई पशुभन्दा पनि बढी दुखी भएको देखेर उनको मन रुने गर्दथ्यो र एक दिन त्यो पनि आयो।